Hi dear student, welcome to back in transcription. आज म फेरि binomial को shortcut trick लिएर आएको छु. आज यस्तो question लाई कसरी 10 second मा solve गर्ने कुरा आज म यो video मा बताउन गइरहेको छु. Different type question आज म लिएर आएको छु. त्यही भएर पुरै question हेर्नुस्. अब म first question लाई solve गर्न गइरहेको छु. Solve हैन, कसरी solve गर्ने कुरा बताउन गइरहेको छु. के गर्ने भनेपछि हामीले भन्दासे पहिला क्वेशनले के भन्दासे इफ सी नॉट सी 1 सी 2 डॉट सी एंड डू नॉट द कोएफिशिएंट इन द बाइनोमियल एक्सपेंशन ऑफ 1 + x को पावर n देन सी 1 + 2 c 2 + 3 c 2 प्लस डट एन्टम सम्म दिएको छ इक्वल्स टु के छ कुरा भनिरहेछ. हामीले सपोज गर्ने यो एन भनेको 2 छ, एन भनेको 2 छ, 2 टर्म होइन, यो दुईटा टर्म होइन, यो दुईटा टर्म होइन, यो सपोज गर्ने मात्र यो एन भनेको 2 छ. एन भनेको 2 लाई केलाई सपोज गर्ने, यदि c को पावर n अनि यो 1 भयो यहाँको प्लस 2c को पावर n 2 यो n र यो तलको 2 र यो n म्याच गर्नु पर्ने, म्याच गरियो अनि त्यही छोड दिने, हामी त्यही टर्म हुन्छ जहाँ म्याच गरिन्छ. यो n को ठाउँमा 2 आउनु पर्ने, यो nn लेख्दै जाला, यो 2 जहाँ आइहाल्छ त्यही छोड दिने, जति एउटा टर्म हाम्रो हुन्छ. सपोज यो क्वेशनमा फर्स्ट को क्वेशनमा हाम्रो यो 2 सेकेन्डमै आउँछ, त्यही भएर यहाँ दुईवटा टर्म छ. अर्को क्वेशनमा कसरी तीनटा टर्म चारटा टर्म पनि हुन सक्छ, कसरी हुन्छ त्यो तलको क्वेशनमा हेर्ने हो. फर्स्टमा अब यहाँ 2c1 + 2c2 गर्ने अनि यसलाई सोल्भ गर्ने, यसलाई सोल्भ गर्ने तरिका के हो भने एउटा म फर्मुला लेख्दिन्छु, थोरै याद गर्नुस् अनि त्यो सोल्भ गर्ने तरिका एकदम इजी हुन्छ. यदि nc1 भएको बेलामा n नै हाम्रो एन्सर हुन्छ र nc0 र nc n भएको बेलामा 1 हाम्रो एन्सर हुन्छ. त्यही भएर यसलाई सल्भ गरियो भने 2c1 भनेको nc1 भनेको n नै 2 भयो अनि प्लस 2 को 2 भयो यो अनि nc n हो, 2c n हो भएको भए 1. यसलाई सल्भ गरेर 4 आउँछ अनि अब यो 4 लाई के गर्ने भन्ने कुरा. अब n यो अप्सनमा n को भ्यालु 2 हाल्ने र 4 कहाँ आउँछ त्यही हाम्रो एन्सर हुन्छ. के गरौँ, n को भ्यालु यहाँ 2 हाल्यो भने, n को भ्यालु 2 हाल्यो भने 2 को पावर 2 भयो भने यो 4 हुन्छ अनि 4 × 2 गर्यो भने 8 हुन्छ. हामीलाई 4 आउनु पर्ने, त्यही भएर यो एन्सर भएन हाम्रो. यहाँ 2 को पावर माइनस 1 गर्यो भने यो 1 हुन्छ अनि 2 × 4 यो 4 हाम्रो आउनु पर्ने, त्यही भएर यो हाम्रो करेक्ट एन्सर. अर्को एकचोटि चेक गरिहालौँ, यो 2 को पावर 2 माइनस 1 गरियो भने यो 2 भइहाल्छ अनि एन को पावर एन 2 माइनस 1 गरियो भने 1 र 2 को पावर 1 गरियो र यसलाई गरियो भने 2 आउँछ. फेरि हाम्रो 4 आएन, त्यही भएर हाम्रो यो 2 नम्बर करेक्ट एन्सर. दुई नम्बरको क्वेसन हेर्नुहोस्, सबै फेरि बुझिन्छ. मैले फेरि एनको भ्यालु टू सपोज गरिसकेको छु. अब कतिवटा टर्म लिने, दुईवटा टर्म लिने कि तिनवटा टर्म लिने कुरा कन्फ्युज हुन्छ. अनि के गर्ने, मैले भनेको थियो यो 2 र तलको 2 जहाँ म्याच गर्छ त्यहीसम्म हाम्रो टर्म हुन्छ. अनि यो तलको माथिको 2 र 0 म्याच गरिरहेको छैन, यो कन्स्ट्यान्टको कन्स्ट्यान्ट लेख्ने अनि फेरि 2 र यो 1 म्याच गरिरहेको छैन. हामीलाई
माथिको 2 र तलको 2 म्याच गर्नु पर्ने यहाँ म्याच गरिसक्यो यहाँ म्याच गरिसकेपछि यो हाम्रो यतिवटा टर्म भयो अब यसलाई सोल्भ गर्ने तरिका यो 2 को पावर 0 भयो भने 1 c2 0 भयो भने 1 फर्मुला मैले लेखिदिएछु अनि फेरि 2 को कन्स्ट्यान्ट को कन्स्ट्यान्ट त्यतिकै 2 को पावर n को पावर 1 भएको बेलामा n हाम्रो आन्सर n भनेको 2 छ यहाँ त्यही भएर 2 अनि प्लस 3 कन्स्ट्यान्ट c2 2 भएको बेलामा हाम्रो आन्सर 1 यसलाई सोल्भ गरेर 438 हाम्रो आन्सर आयो अब फेरि n को भ्यालु यहाँ पुट गर्ने अनि n को भ्यालु 8 कहाँ आउँछ त्यही हाम्रो आन्सर हुन्छ यहाँ चेक गरौँ फर्स्ट नम्बरमा चेक गरियो भने 2 को पावर 2 2 n को पावर 2 2 माइनस 1 गरियो भने 1 अनि यहाँ 2 टु 4 भइहाल्छ यो हाम्रो 8 आउनु पर्ने आएन अर्को चेक गर्ने फेरि अब 2 को पावर 1 2 प्लस 1 गरियो भने 3 अनि 3 को पावर फेरि 2 2 माइनस 1 2 को पावर 1 गरियो भने यो 39 आउँछ यो पनि भएन त्यही अर्को चेक गरौँ 2 प्लस 2 2 प्लस 2 4 र यो 2 2 को पावर 2 माइनस 1 गरियो भने 1 8 8 आइरहेछ हाम्रो 8 तल पनि छ त्यही भएर यो हाम्रो करेक्ट आन्सर यो चेक गरौँ एकचोटि चेक गरिहालौँ न आउँछ कि आउँदैन आउँदैन यो 2 टु 4 2 को पावर 2 गरियो भने 4 फेरि 16 भइहाल्छ त्यही आएन छ नि सर्टकट ट्रिक लु अर्को क्वेसन पनि छ योभन्दा एकदम राम्रो क्वेसन हेरौँ कति इजी सल्भ हुन्छ त्यो क्वेसन थर्ड नम्बरको क्वेसन अब हेरौँ थर्ड नम्बरको क्वेसनले फेरि हामीले लेट गर्नुपर्ने एन इक्वल्स टु 2 हुन्छ अनि अब यो 2 कहाँ हाल्ने यो टर्म दिइरहेछ इक्वल्स टु कति हुन्छ भन्ने कुरा भनिरहेछ अनि फेरि अब हामीले 2 2 तलको 2 र माथिको 2 म्याच गर्नुपर्ने हुन्छ अनि यो कन्स्ट्यान्टको कन्स्ट्यान्ट त्यतिकै तलको 2 सँग माथिको 2 म्याच गर्नुपर्ने कन्स्ट्यान्ट टर्मलाई त्यतिकै लेख्ने मात्र यहाँ 2 थप्ने र यहाँ हेर्ने आउँछ कि आउँदैन अनि प्लस कन्स्ट्यान्ट टर्मको कन्स्ट्यान्ट टर्म त्यतिकै लेख्ने र 2 यो मैले यो लेखिरहेको छु 2 सी यो 2 2 म्याच गरिसक्यो त्यही भएर हाम्रो यो तिनवटा टर्म भयो अब यो तिनवटालाई सल्भ गरौँ सल्भ गर्ने भने ए को त्यस्ताको त्यस्तै यो 0 भएको बेलामा एनको पावर 0 भएको बेलामा यो सीको 0 भएको बेलामा हाम्रो 1 यो मैले फर्मुला लेख्दैछु फर्मुला हेर्नु आफै बुझिन्छ ए प्लस बी कन्स्ट्यान्टको कन्स्ट्यान्ट टर्म त्यतिकै लेखिदियो अनि यो 2 प्लस कन्स्ट्यान्ट टर्म प्लस 2b प्लस 2c 2c भएको बेलामा 1 आउँछ यसलाई सल्भ गरियो भने ए प्लस 2a प्लस 2b प्लस ए प्लस 2b प्लस यसलाई सल्भ गर्यो भने 4a प्लस 4b यसलाई कमन लिइदियो भने ए प्लस बी यति आयो अब हामीले चेक गर्नुपर्ने 2 को भ्यालु यहाँ हाले अप्सनमा हाल्ने 2 को भ्यालु अनि चेक गर्नु 4 को यति कहाँ आउँछ भनेर एनको भ्यालु अब हालौँ एनको भ्यालु 2 हाल्यो भने 2b यो बाहिर 4 आउँछ 2 को पावर 2 गर्ने 4 तर यहाँ भित्र यो यसलाई यसरी लेखौँ न ए प्लस 2b प्लस यहाँ 4 आयो हाम्रो म्याच गरिरहेको छैन यो त्यही भएर यो अप्सन भएन अर्को एन्सर अप्सन चेक गरौँ माथि बाहिर 4 भइरहेछ बाहिर 4 भइरहेछ भित्र के छ 2a भइरहेछ 2b भइरहेछ र 4 भइरहेछ म्याच गरियो गएन अर्को हेरौँ ए प्लस 2b 2 को पावर n माइनस 1 1
हम फेरी मैच करें और को हेरम अब इस अर्क हेरम इस 2a प्लस 2b 2 को पावर 2 अब यो यो इस फेरी बाहर निस्काइदियो भने a प्लस b को पावर यो 2 2 बाहर निस्काइदियो भने यो 1 छ 4 हाम्रो यो र यो म्याच गरिराछ त्यही भएर यो हाम्रो आन्सर सक्यो अर्को पनि एउटा सानो क्वेशन छ त्यो पनि हेरै हालौँ कसरी सोल्भ गर्ने भने बाइनोमियल थ्योरमकै हो अनि हेरौँ फेरि यहाँ सपोज गरौँ एन इक्वल्स टु 2 हुन्छ भने फेरि एन अब यो हामीलाई यो टर्म लेख्नुपर्ने 2 2c नट बाई 1 प्लस 2c 2 by 3 हाम्रो यो दुईटा टर्म मात्र हुन्छ किनभने यो c2 र यो 2 म्याच गरेपछि हामीले छोड यसलाई सोल्भ गरौँ अब सोल्भ गरियो भने c को पावर 2 0 भएको बेलामा n को पावर c2 0 भएको बेलामा 1 1 को 1 by 1 कन्स्ट्यान्ट टर्म त्यतिकै त्यतिकै फेरि 2c 2 भएको बेलामा n c2 n भएको बेलामा 1 by 3 कन्स्ट्यान्ट टर्म त्यस्ताको त्यस्ता यसलाई सल्भ गरियो भने 3 को पावर 4/3 हुन्छ अब यो 4/3लाई यहाँ एनको पावर हालेर चेक गरौँ एनको पावर कहाँ हालि कहाँ हालौँ फर्स्टमा हालेर हेऱ्यौँ भने 2 को पावर एन प्लस 3 2 को पावर 3/3 भयो भने यसलाई सल्भ गरेर हाम्रो 4/3 आउने छैन त्यही भएर यो हाम्रो एन्सर हुँदैन सेकेन्ड नम्बरमा हेऱ्यो भने 2 को पावर 3 by 2 को पावर 3 हुन्छ यो हाम्रो सल्भ गरेर आउने छैन त्यही भएर हाम्रो यो पनि भएन अब यसलाई हेरौँ 2 को पावर 2 भयो र 3 भयो इक्वल्स टु 4/3 भयो 4/3 हाम्रो 4/3 म्याच गरिरहेको छ त्यही भएर यो हाम्रो एन्सर छ नि सर्टकट ट्रिक यदि तपाईँहरूलाई यस्तै सर्टकट ट्रिक चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाल्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक गरेर लाइक गरिदिनुहोला